उपप्रधान एवं ऊर्जा मन्त्री राजेन्द्र लिङदेनले राष्ट्रियताको रक्षाका लागि प्रभावकारी भूमिका निर्वाह गर्न विद्यार्थीहरूलाई आग्रह गरेका छन्। आज काठमाडौँमा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको राष्ट्रिय भेला उद्घाटन गर्दै राप्रपा अध्यक्ष समेत रहेका लिङदेनले अहिले राष्ट्रियतामाथि चौतर्फी प्रहार भइरहेको भन्दै राष्ट्रियताको रक्षाका लागि प्रभावकारी भूमिका निर्वाह गर्न विद्यार्थीहरूलाई आग्रह गरेका हुन्। उनले विद्यार्थीहरूले पढेर शैक्षिक प्रमाणपत्र प्राप्त गरेर टेक्ने देश रहेन भने प्रमाणपत्रको कुनै अर्थ नरहने बताएका छन्। लिङदेनले पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन गुन्जा उत्पादन गर्ने नभई देशभक्त उत्पादन गर्ने संगठन भएको जिकिर गरेका छन्। त्यस्तै उनले पार्टीलाई बलियो बनाउनका साथै पार्टीमा बलियो भूमिका स्थापितका लागि जिल्ला जिल्लामा गएर काम गर्न सुझाव पनि दिएका छन्। प्राप्त गरिसकेको बेला तपाईँको टेक्ने देश रहेन भने त्यसकारण यो विद्यार्थी संगठन राष्ट्रियताको पक्षमा पनि खरो उत्रनु पर्नेछ। राष्ट्रियताको पक्षमा यो विद्यार्थी संगठन अभेद्य चट्टान भएर उभिनु पर्नेछ। विद्यार्थीहरूमा राष्ट्रिय चेतको विकास गर्ने काममा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले अगुवाई गर्नुपर्छ। यो गुन्डा उत्पादन गर्ने संगठन होइन, हुल्लड अनुशासनहीन मानिसहरू उत्पादन गर्ने संगठन होइन, यो देशभक्तहरू उत्पादन गर्ने संगठन हो। यहाँ अस्ति हाम्रो पार्टीमै ठुल्ठुलो नेता भइहिन्ने साथीहरू तपाईँहरूले पार्टीकै नेताहरूलाई पनि त तपाईँहरूले कतिलाई भन्नुहुन्छ होइन, यहाँ नमस्कार गर्नुपर्ने ठुल्ठुलो नेता हुने निर्णायक भूमिका उनीहरूकै हुने। अस्ति चुनावमा परीक्षा भयो त आफू पनि उठ्नु आँट नगर्ने अर्कोले उठाउन पनि सकेन, अब अहिले लाज हुन्छ कि हुँदैन भन्नु त, तपाईँहरू नै कुरा काट्नुहुन्छ होइन। त्यही कुरा त अब यो विद्यार्थीहरूमा पनि लागू हुन्छ, नेतृत्व गर्छु भनेर यहाँ बुरुक बुरुक उफ्रिनेले सोचेर गर्नु, बरु सल्लाहले मिलाएर गऱ्यो भने हामी हेर्छौँ। लिङदेनले मुलुकको शैक्षिक प्रणाली बेरोजगार उत्पादन गर्ने कारखाना मात्रै भइरहेको अवस्थामा समय सापेक्ष मुलुकको शैक्षिक प्रणालीलाई परिवर्तन गर्नुपर्ने धारणा राखेका छन्।